Robi, kita kawin ni Robi, kita kawin ni Robi, kita Robi manja. Salah suara, orang ni thunna pare malai thun. Yuras sapalai tak mule. Betta pay, mana yuras sapalai mule? Mau muriara ramro, tak mana mau yuras sapalai pampor kara, tak kita jela betai jadi mau mana? Jela, kita orang Brazil ni apa ni? Kita dehru ala, kita orang Brazil ni apa ni? Jela apa ni? Adik aku kahina, apa kita orang Brazil? युवराज सफल चितो ना उदेश ना रे चला चला मुझे दाने में मुंचुक दाने में बटाऊंगी वाह इतनी कहीं उन्हें वाला सही ना वाला सही ना हमारे ये तेरी सूटे हाँ ये तेरी सूटे रे इतना बिल्लाई को इतना बिल्लाई को उन दो बारे समझ जाना परुनी काश परुनी जाना परुनी ना आए मलाई थाहा छ मेरो काँधमा एउटा नयाँ पार्टीलाई सबैभन्दा ठुलो पार्टी बनाउने जिम्मेवारी पनि छ त्यसैले त मेरो काँधमा यति धेरै उजुरीहरू परेका छन् कि उजुरीहरूको जवाफ म दिउँ म आफूले दिने उजुरीको जवाफ त म पक्कै पनि दिउँला तर तपाईँले दिने जवाफ चाहिँ वैशाख १० को मतपत्रले मात्रै दिन्छ म आफूले दिने जवाफहरू दिँदै जाउँला केही छैन यो मुलुक बनाउँछु भनेर आएको हुँ यो मुलुकको लागि केही गर्छु भनेर सपना साचेको छु एक्लै छैन साथीहरू छन् हिजो एक्लै चितवनमा आउँदाखेरि साथ दिनुहुने बामा हुनुहुन्थ्यो आज उन्नाइस जना साथीहरू संसदमा छन् हामीलाई के को डर छ र हाम्रो एउटै सपना हो पदमा पुगेर शक्ति आर्जन गरेर दुरुपयोग गर्ने हाम्रो कुनै सोच पनि छैन योजना पनि छैन किन के कारणले सबै चिज भइरहेको छ यहाँहरूले बुझ्नु नै भएको छ कतिपय नबुझेको कुरा तपाईँहरूले इसाराले पनि बुझ्नुपर्ने हुन्छ समय पर्खनुपर्छ धैर्य गर्नुपर्छ एउटा दिन यस्तो आउनेछ त्यस दिन हामी पक्कै पनि ठुलो सङ्ख्यामा संसदमा उपस्थित हुनेछौँ र त्यो सय सबै चितवनलाई जानेछ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू राम्रो काम केही गर्छु भन्दाखेरि दुःख पाएको इतिहास छ इतिहासको हरेक कालखण्डमा केही गर्छु भन्ने मान्छेहरूलाई के पनि नगर्नेहरूले दुःख दिएका छन् जसले केही गर्छु भनेर हिँड्छ उसले केही पनि नगर्नेहरूको जवाफ दिएर हिँड्नु परेको छ आज म निरन्तर प्रत्येक दिन जवाफ दिएर जवाफ लेखेर जवाब पठाइरहेको छु आउन यहाँ ढिला भएको छ तर एउटा दिन यस्तो पनि आउनेछ कि यो देशलाई हरिकङ्गाल बनाउनेहरूसँग जवाफ माग्ने त्यो मान्छेको रूपमा म तपाईँलाई आज कसैलाई केही हानि नगर्दा जवाफमाथि जवाफ दिएर बसेको छु आज भ्रष्टाचारीहरू जेल जानुपर्ने जेल भ्रष्टाचारीलाई हालौँ भन्नेलाई जेल हाल्नका लागि तयार भएर बसेका छन् पर्खिनुहोला हेर्नुहोला यिनै हातले भ्रष्टहरूलाई जेल कोच्ने कागजमा हस्ताक्षर गरेको कागजलाई यिनै हातले यो देशमा भ्रष्टहरूलाई थुन्ने कानुन बनाएको कागजमा हस्ताक्षर गरेर तपाईँको आशीर्वाद थाप्न आउँछु यही चोकमा यही गर्ने हेर्नुहोला त्यो समय धेरै टाढा छैन हिजो एक्लै थिएँ तपाईँहरूले साथ दिनुभयो आज त यो देशका होनहार छोराछोरीहरू उन्नाइसजना त्यहाँ संसदमा गएर बसेका छन् जनताको मुद्दा बोलिरहेका छन् मलाई कुनै पीर चिन्ता छैन अनि उनीहरूलाई बल पुग्नको निमित्त हामी दुई अन्य सपुतहरूलाई लिएर जान खोजिरहेका छौँ बाह्रमा रमेश खरेल तयार भएर बस्नुभएको छ तयार भएर बस्नुभएको छ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो मुलुकका लागि एउटा मान्छेले राजनीतिमा लागेर गर्ने भनेकै असल साथीहरू लिएर गएर राजनीति सुधार्ने हो त्यो यात्रामा हामी अगाडि बढेका छौँ हो हामीलाई पनि कसैले यस्तो हो कि उस्तो हो कि शङ्का उपशङ्का नगरेका होइनन् तर याद गर्नुहोस् त जसले 30-30 वर्षसम्म यो देशलाई खोक्रो पारे प्रश्न तिनलाई तेर्स्याउने कि 30 दिन सरकारमा बसेको पार्टीलाई तेर्स्याउने आफै सोचिहेर्नुहोस् त त्यो 30 दिन त दिन गन्न क्यालेन्डर पल्टाउन पनि मान्छेहरूले भ्याउँदैन तैपनि त्यो 30 दिनमा हामीले यो देशको हितलाई हुने काम गरेका छौँ आम नागरिकको पक्षमा निर्णयहरू गरेका छन् हामीले गरेका
निर्णय का विरुद्ध में एउटा कुरा बोल्न सक्दैन। उल्टायो पासपोर्ट, पल्टायो नागरिकता, पासपोर्ट नागरिकता, पासपोर्ट नागरिकता वर्षौ समय लगाउँछन्। जसको बारे में आम नागरिक चार वर्ष अगाडि आफैले यसैगरी घोग्रो फुकाएर टेलिभिजनमा भनिसकेको छु। त्यसैले अब मुद्दा आफ्नो ठाउँमा छ, त्यो लड्दै गरौँला। तर जनताको मुद्दा महत्त्वपूर्ण मुद्दा हो। जनताको मुद्दा भनेको स्वास्थ्य शिक्षाको मुद्दा हो, गरिबीको मुद्दा हो, बेरोजगारीको मुद्दा हो। अरू मुद्दा चल्दै गर्छन्, यी मुद्दा हामी चलाउँदै लिएर जान्छौँ र यसलाई स्थापित गरेर हामी यो देशमा समृद्धिको सपना हामी देखेका छौँ पुरा गरेर छोड्छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, धेरै मान्छेले मलाई तर्साउनलाई डराउनलाई पनि भन्ने गरेका छन्, कसैले सचेत गराउन पनि भन्ने गरेका छन्। किन माहौल पहिलाको जस्तो छैन? के पहिलाको जस्तो छैन रे? माहौल पहिलाको भन्दा डबल भएर आउँछ। नेपाली जनतालाई 30-30 वर्षसम्म झुक्क्याइसक्नु भयो, अब थप नेपाली जनता झुक्किनेवाला छ। त्यसैले हामीले त्यसको सङ्केत पनि देखाइसकेका छौँ। विदेशमा सुयोग्य मान्छेहरूलाई संसदमा लिएर गइयो भने सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरूले यो देशको अर्थतन्त्र सुधार्छन्, यो देशको व्यवस्थालाई सही ढङ्गले परिचालित गर्दछन्। र जानेका बुझेका योग्य शिक्षित युवक मान्छेहरूलाई हामीले लिएर गयो भने देशले समृद्धिको खाका कोर्न सक्दछ। त्यसैले गर्दा त्यो यात्रा हामीले सुरु गरिसकेका छौँ। बस एकपटक साथ जमाइसकेको चितवनले आजसम्म साथ छोडेको छैन, मलाई विश्वास छ। तपाईँको घर घरमा तपाईँलाई फकाउन होइन, हामी त पुरानो पार्टीको छोड्नु हुँदैन है। अब पहिला आएको हावा उरियो भन्न खोजिएको छ। यो हावा उरी त हो, यो हावा उरी त हो, हावा उरी मात्र होइन, यो भ्रष्टहरूलाई उडाउने सुनामी हो। उनीहरूले हावा उरी भनिरहेका रहेछन्, अलिकति मिलाएनछन्। हावा उरी त हिजो थियो, हावा उरी त मङ्सिर 4 थियो, अब त यो सुनामी हुनेवाला छ। यो सुनामीले यो देशका भ्रष्टहरूलाई हराउनेछ, उडाउनेछ, बगाउनेछ। 20 मान्छेलाई यसपटक हाम्रो पार्टीले संसद छिर्नबाट रोक्यो, अब भएभरका सबलाई संसदबाट छिर्न हामी रोक्नेछौँ। त्यही यो सुनामी र यो सुनामीको सङ्केत भनेको यो पटक पटक चितवनमा अनेक घटना भइरहने सङ्केत के रहेछ भनेर बडो अलमल लिन्थेँ म। होइन म कहाँको मान्छे, कहाँ आइपुगेको छु भाग्य खोज्दै भनेर बडो अलमल लिन्थेँ म। तर मलाई अहिले यो त देवभूमि हो, म भगवान्मा विश्वास गर्ने मान्छे, मलाई चाहिँ यो भगवान्को लीला र कृपा हो भन्ने मलाई लागिरहेको छ। म कहाँको मान्छे, कहाँ आएर हिरासतमा पढ्नु, अनि म न कोही न कोही न कतापट्टिको न उतापट्टिको न आमापट्टिको न बाबुपट्टिको, तर पनि तपाईँले आफ्नो सम्झेर, आफ्नो छोरो सम्झेर मलाई निकाल्नु हो तपाईँहरूले। केही न केही लेखेकै छ यो देशका लागि, हाम्रो शुभ साहित्य काहीँ लेखेकै छ। अनि फेरि राजनीतिमा लाग्नु अनि चुनाव लड्न फेरि यहीँ आउनु, केही त लेखेकै छ। अनि यहाँ चुनाव लडेर देशकै सबैभन्दा ठुलो मतान्तरले विजयी हुनु, केही त लेखेकै छ। सार्वभौम जनताले त्यत्रो मत दिएर पठाइसकेपछि एउटा प्रक्रिया बिग्रेर, 15 जतिको प्रक्रिया बिग्रेर फेरि उपचुनाव हुनु, केही त लेखेकै छ। अनि त्यो उपचुनावमा यसपटक पहिला भन्दा दोब्बर मतले हावा हुरी मात्र होइन सुनामी आउने, केही त लेखेकै छ। ल ठिक छ, यहाँ त उपनिर्वाचन भयो भयो, अनि 12 तनाउ पनि खाली हुने, अनि देशमा रमेश खरेल र सोनी मुवागले पनि उम्मेदवार बन्ने, केही त लेखेकै छ। केही त लेखेकै छ, धेरै अगाडि लेखेको छ। हामी बल्ल बुझ्दैछौँ, बल्ल पढ्दैछौँ। त्यसैले होला यो लेखेको कुराको सङ्केत पाएर हो कि क्या हो, म भ्रष्टाचारीलाई जेलको छौँ भन्छु, उनीहरू मलाई जेलको छौँ भन्छ। म यो देशमा अपराध गर्नेलाई जेलको छौँ भन्छु, होइन तँलाई जेलको छौँ भन्छ। अनि मेरो त्यही फाइल खोलो भन्छन्, जुन फाइल 4 अगाडि जनतालाई जस्ताको तस्तै भनिदिएको छु, के खोल्ने अब? खुल्न त खुल्छ, भ्रष्टाचारीको फाइल पनि खुल्छ र यो देशको भविष्य पनि खुल्छ। हामीले गर्ने हौ, र हामीले यस्तो एउटा प्लेटफर्म बनाएका छौँ, यस्तो ठाउँ बनाएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, कि कोही पनि सुयोग्य मान्छे, क्षमतावान मान्छे, विजनरी मान्छे, देशप्रेमी मान्छेलाई हामी उम्मेदवार बनाउँछौँ र यो देशको सम्पूर्ण ठाउँहरूमा उहाँहरूलाई पुर्याउँछौँ। अब स्थानीय निकायमा वडामा घन्टीबाहक सुयोग्य इमान्दार मान्छेहरू पठाउनेछौँ र सम्पूर्ण स्थानीय निकायमा घन्टीबाहक इमान्दार मान्छेहरू हुनेछन्। क्रमशः केन्द्रसम्म हामी 101 होनहार मानिसहरूलाई पार्टीमा जोड्ने क्रममा लागेका छौँ।
जो जुनसुकै पार्टीमा लागेको होस् यतिखेर पार्टी होइन देश बनाउने बेला आएको छ, देशलाई आवश्यकता छ। मुलुक बनाउने एकमात्र एजेन्डा विभिन्न बाँधहरू छोडेर नेपाल बाँध तपाईँको बाँध हो भने आउनुहोस्, हामी सँगै यात्रा गरौँ, मुलुक फेर्ने यो महाअभियानमा सहभागी बनाऊ। चितवनले हात समाएपछि चितवनले हत्तपत्ता हात छोड्दैन र चितवनबाट सुरु भएको हो, किनकि विश्व राजनीतिक इतिहासमा नै यस्तो विरलै घटना भएको छ कि एउटा बिरुवालाई चितवनले यहाँ मलजल गरेर हुर्कायो। यो बिरुवा हुर्कँदै गर्दाखेरि कुटकुल्चनेहरूले यो बिरुवालाई जराबाट उखल्नका लागि तानेको तानै छन् तानेको तानै छन्, तर चितवनवासीले आफूले मलजल गरेको यो बिरुवालाई कुनै पनि हालतमा उखेल्न दिँदैनन् मलाई थाहा छ। किनकि यो बिरुवाले आफूलाई मात्र आफ्नो मात्र जरा गाड्न खोजेको छैन, यो बिरुवाले संसदमा 19 जरा गाडेर आएको छ, 19 बिरुवा रोपेर आएको छ। यो 19 बिरुवा रोप्ने काम चितवनले गरेको हो र 19 बिरुवा रोप्नका लागि सबभन्दा पहिलो बिरुवा चितवनले रोपेको हो। यो पहिलो बिरुवालाई उखेलेपछि बाँकी बिरुवा पनि सुक्छन् भन्ने उनीहरूलाई लागेको छ, त्यसैले चितवन पहिलाको जस्तो छैन भनेका छन्। चितवनका वासीहरूले मलजल कसरी गर्नुपर्छ जानेका छन्, पानी कतिखेर हाल्नुपर्छ भन्ने जानेका छन् र उनलाई पानी कतिखेर खन्याउनुपर्छ भन्ने पनि जानेका छन्। मलाई पूर्ण विश्वास छ कि यसपटक आफैले हुर्काएको यो बिरुवालाई संरक्षण गर्नेछ मेरो प्यारो चितवनले, मलाई विश्वास छ। र यसपटक गरेको संरक्षण, यसपटक बिरुवालाई संरक्षण गर्दा केवल पानी र मल मात्र हाल्ने छैन चितवनले, वरिपरि जाली काँडे तार पनि हाल्नेछ।